नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा स्थायी कमिटीको बैठक पुस 1 गतेसम्म स्थगित। देउबा उपस्थित नभएपछि संवैधानिक परिषदको बैठक पनि स्थगित। उद्योगीले उखुको बक्यौता नदिएपछि सर्लाहीका किसान आन्दोलित। तत्काल 90 करोड बाँकी बक्यौता पाउन पर्ने माग। नेपालमा कोरोना संक्रमणको दैनिक वृद्धिमा कमी। पछिल्लो 24 घण्टामा 890 जनामा संक्रमण। 1500 संक्रमण मुक्त, थप 9 को मृत्यु। कोरोना महामारीले रक्तदान नभएपछि काठमाडौँ उपत्यकामा रगतको चरम अभाव। रक्तदान गर्न रेड क्रसको आह्वान। र गौतम बुद्ध कप क्रिकेट प्रतियोगितामा बागमतीलाई हराउँदै राप्ती फाइनलमा उपाधिका लागि नारायणीसँग भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेकपा स्थायी कमिटीको बैठक एजेन्डामै प्रवेश नगरी पुस 1 गतेसम्मका लागि स्थगित भएको छ। नेकपाका स्वर्गीय नेता कमान सिंह लामाको निधनमा शोक प्रस्ताव व्यक्त गर्दै स्थायी कमिटीको बैठक सकिएको हो। स्थायी कमिटीमा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठमाथि लागेको आरोपका बारेमा समेत छलफल भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। नेकपाका 2 जना अध्यक्षले सचिवालयमा पेश गरेको राजनैतिक प्रस्तावका बारेमा छलफलका लागि बोलाइएको स्थायी कमिटी बैठकमा त्यो एजेन्डामा छलफल नै भएन। यसअघि सचिवालय बैठकमा नेकपा अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले एक अर्कामाथि आरोप लगाएर पेश गरेको प्रस्तावका विषयमा आइतबारको स्थायी कमिटी बैठकमा छलफल गर्ने तयारी थियो। अध्यक्ष द्वयले पेश गरेको प्रस्ताव स्थायी कमिटी सदस्यहरूलाई वितरण समेत गरेको भए पनि आइतबारको बैठकमा भने नेकपाका नेता कमान सिंह लामाको निधनमा शोक प्रस्ताव पारित गर्दै पुस 1 गतेसम्मका लागि बैठक नै स्थगित भएको हो। स्थायी कमिटी बैठकमा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठमाथि लागेको आरोपका बारेमा समेत छलफल भएको छ। प्रवक्ता श्रेष्ठले निधन भएका नेता लामासँग आर्थिक लेनदेनका बारेमा छलफल गरेको अडियो सार्वजनिक भएको थियो, जुन आरोप मात्र भएको भन्दै त्यसलाई नपत्याउन स्थायी कमिटी बैठकमा नेकपा अध्यक्ष प्रचण्डले आग्रह गरेको जनाइएको छ। हाइड्रो पावर प्रोजेक्टसँग सम्बन्धित सामान्य विवादमा पार्टीका प्रवक्तालाई अनावश्यक रूपमा मुछेर जुन प्रचार भएको छ त्यो प्रचारको भ्रममा नपर्न र त्यस्तो प्रचारमा नलाग्न पनि अनुरोध गर्नुभएको छ। बैठकलाई उहाँले आफूले समेत कमरेड लामा र सम्बन्धित हाइड्रो पावर प्रोजेक्टको व्यक्तिलाई सँगै राखेर पनि कुरा गरेको र प्रवक्ता कमरेडले तपाईहरू सबै आफ्नै साथीहरू भएकोले मिल्नुस् भन्ने बाहेक अरू कुनै पनि कुरा नगर्नु भएकोले त्यस प्रकारको भ्रममा नपर्न पनि अनुरोध गर्नुभयो र त्यस पश्चात आजको बैठक पुस 1 गते 1 बजे बस्ने गरी स्थगित भएको छ। विभाजनको डिलमा पुगेको भनिएको नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष द्वयले पेश गरेको प्रतिवेदनमाथि छलफल गरेर निर्णय गर्ने अपेक्षा गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोपसहित नेकपा अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने विषय समावेश गरिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रचण्डले लगाएको आरोप मात्र भएको भन्दै प्रस्ताव नै फिर्ता गर्नुपर्ने बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सहभागी नभएपछि आज डाकिएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान 9 बजेका लागि बोलाएको परिषदको बैठकमा सभापति देउबा सहभागी नभएपछि बैठक स्थगित भएको हो। सोमबार सरकार विरुद्ध देशभर विरोध प्रदर्शन कार्यक्रम रहेको भन्दै देउबाले त्यसअघि संवैधानिक परिषदको बैठकमा सहभागी हुन नसक्ने बताएपछि बैठक स्थगित भएको हो। अर्को बैठकको मिति टुङ्गो लागेको छैन। बैठकमा 11 संवैधानिक निकायमा रिक्त रहेका 46 पदाधिकारी नियुक्तिको एजेन्डामाथि छलफल हुने तयारी थियो। संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्तिका लागि प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक व्यवस्था छ।
उखु मिलले भुक्तानी नदिएपछि सर्लाहीका उखु किसानले आन्दोलन सुरु गरेका छन्। चिनी उद्योगबाट उखुको भुक्तानी नपाएपछि सर्लाहीका किसानहरू काठमाडौँ आएर आजदेखि आन्दोलन सुरु गरेका हुन्। पहिलो चरणमा माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने र सरकारले आफूहरूलाई पैसा नदिलाए कडा आन्दोलन गर्ने चेतावनी समेत किसानहरूले दिएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले यसपटक किसानको पुरै पैसा नपाउँदासम्म आन्दोलन नरोकिने बताउनुभयो। संरक्षक मिश्रले तिहार अगाडि उद्योग मन्त्री लेखराज भट्टलाई भेट गरी स्मरण पत्र बुझाएर छठ पर्वसम्म भुक्तानी दिलाइदिन माग गरे पनि पैसा नआएकाले आफूहरू काठमाडौँ आएर आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। उद्योग मन्त्रीज्यूलाई स्मरण पत्र बुझायौँ र हामीले छठसम्म भनेको थियो कि छठसम्म हाम्रो मधेसको महान पर्व भने छठ हो। छठमा खर्च पनि किसानहरूको धेरै हुन्छ जो गर्न, त्यस कारणले छठसम्म पैसा दिनु र त्यो पैसाबाट चाहिँ पूजा पनि हुन्छ र उसको आफ्नो व्यवहार पनि टर्छ। सरकारले भन्यो कि होइन दिन्छु, उद्योग मन्त्रीजीले पनि दिलाउने प्रयास गर्छु, तर पैसो आएन। नआएर हामी त्यसैमा भनेका थियौँ कि हामीले पाएनौँ भने तैपनि हामीले छठ सकेर पनि 15 दिनको समय दियौँ, त्यसपछि पनि पैसो नआइसकेपछि हामी बाध्य भएर काठमाडौँ आएका छौँ। मन्त्रालयले भन्छ हामी उद्योगीहरूको सम्पर्कमा छौँ, गृह मन्त्रालयलाई उपस्थित गराउदिने पत्राचार पनि जारी गरेका छौँ। यसअघि किसानहरू कार्तिक 23 गते मिल सञ्चालकबाट उखुको रकम भुक्तानी गराउन माग गर्दै काठमाडौँ आएका थिए। किसानहरूले 2076 पुस 18 गते मन्त्रालयको उपस्थितिमा किसान र उद्योगी बीच भएको समझदारी कार्यान्वयन नभएको भन्दै उद्योग मन्त्री भट्टको ध्यानाकर्षण गराएका थिए। गत वर्ष भएको सम्झौतामा नेपाल सरकारबाट निर्धारण भएको उखुको मूल्य बमोजिम उखु किसानहरूको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीहरूले 2076 माघ 7 गतेभित्र भुक्तानी गरिसक्ने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने उल्लेख छ। त्यसैले नै सरकारले नै उखुको भुक्तानी दिलाउने जिम्मेवारी लिएर पनि दिलाउन नसकेको भन्दै यसपटक किसानहरू आन्दोलन गर्ने बताएका छन्। उखु किसानहरूले उद्योगीहरूबाट करिब 90 करोड रुपियाँ उठाउन बाँकी रहेको बताएका छन्। नेपालमा थप 830 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न 79 प्रयोगशालामा भएको परीक्षणमा थप 830 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमणका कारण थप 9 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा थप 830 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका 79 प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 830 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा 258, ललितपुरमा 65 र भक्तपुरमा 25 संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 2,48,423 पुगेको छ। यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म 1,698 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 1,500 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,35,731 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। देशभरिका 79 प्रयोगशालाहरूबाट आज 5,181 नमुनाको परीक्षण भएको छ। यसरी हालसम्म कुल जम्मा 18,31,041 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 830 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 25, ललितपुरमा 65 र काठमाडौँमा 258 गरी जम्मा 348 संक्रमण पुष्टि भएको छ। हाल नेपालमा 10,994 जना आइसोलेसनमा रहेका छन्। यस्तै 516 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 18,31,041 नमुनाको PCR परीक्षण भएको छ। हालसम्मको तथ्याङ्क अनुसार नेपालमा 94.89% संक्रमित निको भएका छन्। यस्तै 0.68% को मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल जलवायु परिवर्तन सम्बन्धी दीर्घकालीन रणनीति बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। संयुक्त राष्ट्र सङ्घीय जलवायु सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्व समुदायलाई हिमालयको महत्त्व बुझेर सोही अनुसार सहयोग तथा सहकार्यलाई प्रभावकारी बनाउन सबैमा अपिल गर्नुभएको हो।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले नेपालले संरक्षित क्षेत्र 23%बाट वृद्धि गरी 30% बनाउने घोषणा गर्नुभएको छ। उहाँले विश्वव्यापी तापक्रम वृद्धि नियन्त्रण गर्न र समुद्रको पर्यावरणीय सन्तुलन कायम राख्नका लागि हिमालयको महिमा बोध गर्न विश्व समुदायलाई आग्रह गर्नुभएको हो। सन् 2021 सम्ममा राष्ट्रिय अनुकूलन योजना एवं त्यस अनुरूप जलवायु वित्त रणनीति र मागचित्र निर्माण गर्दै आगामी दशकभित्र 753वटै स्थानीय तहमा जलवायु उत्थानशील अनुकूलन योजना लागू गर्ने प्रधानमन्त्री ओलीले जनाउनुभयो। However, our quest for a cleaner and greener earth cannot be postponed. Nepal strongly supports the Paris Agreement and the call to limit global warming to 1.5 degrees. We are committed to the promotion of climate resilient development and aim to move towards a zero carbon economy. To promote green growth and green recovery, we prioritize producing clean and renewable energy, promoting e-mobility, low carbon infrastructure and ecotourism. यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टिनो गुटरेसले विश्व जगतलाई जलवायु आपतकाल घोषणा गर्न अपिल गर्नुभएको छ। महासचिव गुटरेसले वातावरण मैत्री तथा जलवायु परिवर्तनको प्रभाव कम हुने खालको विकासका लागि गरिब राष्ट्रहरूलाई सहयोग गर्ने प्रतिबद्धताबाट धनी राष्ट्रहरू पछि हटेको आरोप लगाउनु भएको छ। यसअघि धनी राष्ट्रहरूले सन् 2020 देखि वार्षिक 100 बिलियन अमेरिकी डलर बराबरको रकम गरिब देशमा स्वच्छ विकास र जलवायु परिवर्तन अनुकूलन कार्यक्रमका लागि सहयोग गर्ने जनाएका थिए। पेरिस जलवायु सम्झौताको 5 वर्ष पूरा भएको अवसरमा सम्मेलनको आयोजना गरिएको हो। संघीय संसदका सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन नयाँ ढङ्गले चलाइने बताउनु भएको छ। 14औं संघीय संसद सेवा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख सापकोटाले पुस 18 गतेभित्र संघीय संसदको हिउँदे अधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको भन्दै संसदको हिउँदे अधिवेशन नयाँ ढङ्गले चलाइने बताउनु भएको हो। अहिले अलि परम्परागत औपचारिक ढङ्गले चलिरहेको भन्दै सभामुख सापकोटाले नयाँ ढङ्गले संविधान कार्यान्वयन गर्ने बाटोमा अघि बढिने धारणा राख्नुभयो। सभामुख सापकोटाले कोरोना भाइरसको संक्रमणका कारण संसद अधिवेशन प्रभावित नहोस् भनेर संसद सचिवालयले तयारी गरेको उल्लेख गर्नुभयो। राज्यका प्रमुख निकाय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका रहेको र व्यवस्थापिकाबाट राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री चयन हुने भएकाले संसदको महत्त्व अझै बढी हुने बताउनुभयो। आग्रह गर्न चाहन्छु कि हामीले संविधान क्रम भङ्ग गरेरै बनाएको, विगतको निरन्तरता होइन। संविधान त हामीले क्रम भङ्ग गरेर बनायौँ। फेरि यो कुरा पनि हामी सबैलाई थाहा छ कि हाम्रो संविधानमा लोकतान्त्रिक मूल्य मान्यताका सबै पक्षलाई समेटेका छन्। लोकतान्त्रिक मूल्य मान्यताका नयाँ आयामहरू पनि हामीले समेटेका छौँ र यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा हामीले चाहिँ यसलाई चाहिँ संशोधन गर्ने, परिपूर्ण गर्ने एउटा ढोका पनि खोलेका छन्। तर मलाई के लाग्छ त भन्दाखेरि हामीले क्रम भङ्ग गर्न पर्थ्यो नि, नयाँ ढङ्गले, अलिक परम्परागत ढङ्गले र बढी औपचारिक रूपमा हामी चलिरहेका छौँ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संविधान कार्यान्वयन र लक्ष्य हासिल गर्नेतर्फ संघीय संसदको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले ऐन निर्माणमा ध्यान केन्द्रित रहेको भन्दै जिम्मेवारीपूर्ण अघि बढ्न पर्ने धारणा राख्नुभयो। यिनै कुराहरूलाई अब त्यो संविधानमा व्यवस्था भएका कुरालाई कानुनको माध्यमबाट अगाडि बढाउने कुरामा यो पहिलो संघीय संसदको धेरै भूमिका हुने हुन्छ, किनकि संविधानले जे त्यस्तै कानुन मन्त्री शिवमाया तुम्बा हाम्फेले ऐन कानुन निर्माणमा संसदका कर्मचारीको भूमिका अपरिहार्य रहेको बताउनु भएको छ। कार्यक्रममा संघीय संसदका कर्मचारीहरूलाई पुरस्कृत तथा सम्मान गरिएको थियो।
शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले पार्टीभित्र देखिएको समस्याको समाधान अल्पमत र बहुमतबाट हुन नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले पार्टीभित्रको अहिलेको समस्याको समाधान अल्पमत र बहुमतबाट हुन नसक्ने बताउनु भएको हो। पार्टीको एकता नै 60 र 40% अनुपातमा भएकाले पनि बहुमत र अल्पमतमा जाँदा एकले अर्कोलाई समाप्त गर्ने स्थिति हुने भएकाले दुई अध्यक्षको सहमति बेगर कुनै पनि समस्याको समाधान हुनै नसक्ने बताउनुभयो। उहाँले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको 19 पृष्ठ लामो दस्तावेज आरोपपत्र भएकाले पार्टीभित्र छलफल नै गर्न नहुने बताउनुभयो। उन्नाइस पानाको के भन्छ, कसैले आरोप पत्र भन्छ, मैले भने होइन है, यो कसैले आरोप पत्र भन्छ, कसैले गाली बेजिटको पुलिन्दा भन्छ, कसैले यो कम्युनिस्ट पार्टीमा सुन्न देख्न र हेर्न पनि नसक्ने खालको आरोप प्रत्यारोप सहितको चाहिँ नि पार्टीलाई ड्यामेज गर्ने दस्तावेज भन्छ। यो मैले भने होइन, जनताले यस्तो भन्छ। अब त्यो 19 पानाको काउन्टरमा फेरि 38 पानाको अर्को आयो। फेरि अहिले के छ भन्दाखेरि 19 पानालाई चाहिँ नि यो हेर्न लायक पनि छैन, खारेज गर्दै हुन्छ भनिदिएको छ जनताले। जनताले त्यस्तो भन्छ, यसलाई खारेज गर्दै हुन्छ। हेर्न पर्ने र साँच्चै बुझ्ने राजनीतिक दस्तावेज चाहिँ 38 पानाको हो भनेको छ। यो पनि जनताले भने। मन्त्री श्रेष्ठले प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पद अबको चुनावपछि र पार्टी अध्यक्षले पद आगामी महाधिवेशनपछि मात्रै छाड्ने पनि स्पष्ट रहेको बताउनुभयो। पार्टी एकता दुई अध्यक्षका सहमतिबाट मात्रै सम्भव भएको र सहमतिको आधारमा पार्टीलाई सञ्चालन गर्ने भनिएकाले अहिले पनि दुई अध्यक्षबीच सहमति हुन जरुरी रहेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना महामारीले रक्तदान नभएपछि काठमाडौँ उपत्यकामा रगतको चरम अभाव, रक्तदान गर्न रेड क्रसको आह्वान। बाला चतुर्दशीको अवसरमा दिवंगत पितृको सम्झनामा देशैभरिका शिवालयमा सद्भाव छरियो। कोरोना महामारीका कारण पशुपतिमा मेला लागेन र राजनैतिक अस्थिरता आर्थिक क्रान्तिको बाधक बनेको संचार मन्त्री गुरुङको भनाई। यही सरकारले आर्थिक क्रान्ति गर्ने उद्घोष। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त देव बस्नेतलाई थुनामा पठाउन विशेष अदालतले आदेश दिएको छ। बालुवाटारको ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा बनाएर भ्रष्टाचार गरेको अभियोगमा बस्नेतलाई आज विशेष अदालत उपस्थित गराएर 4 घण्टा बयान लिएपछि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। न्यायाधीशहरू प्रेमराज कार्की, अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले उनलाई थुनामा पठाउने आदेश जारी गरेको विशेष अदालतका प्रवक्ता पुष्प पाण्डेले जानकारी दिनुभयो। बस्नेतमाथि आफ्नो क्षेत्राधिकार नहुँदा समेत भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव हुँदा ललिता निवासको जग्गा मोहीका नाममा बाँड्ने प्रस्ताव मन्त्री परिषदमा लगेको आरोप थियो। यो आदेशमा चित्त नबुझे बस्नेतले सर्वोच्च अदालतमा निवेदन दिन पाउनुहुनेछ। थुनचेक बहसपछि अदालतले यो मुद्दाको अन्तिम टुङ्गो लागुन्जेल बस्नेतलाई थुनामा राख्ने, धरोटीमा वा तारिखमा छाड्ने भन्नेबारे निर्णय दिनेछ। ललिता निवास प्रकरणमा मुद्दा चलाइएका मध्ये अहिलेसम्म अदालतमा बयान दिएका कसैलाई पनि पूर्वपक्षका लागि थुनामा पठाइएको थिएन। बस्नेतमाथि सरकारी सम्पत्ति गैर कानुनी रूपमा अरूको नाममा दर्ता र भोग चलन गराएको, नेपाल सरकारलाई हानि पुर्याउने बदनीयतले लिखत तयार गरेको र सरकारी सम्पत्तिको हानि नोक्सानी गरेको 3वटा अभियोग लगाइएको छ। बस्नेत भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव हुँदा ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिहरूको नाममा सार्न भूमिका खेलेको अभियोग लागेको हो। उक्त समयको न्यूनतम सरकारी मूल्याङ्कन अनुसार भन्दै अख्तियारले बस्नेतका कारण नेपाल सरकारको 9,65,76,000 नोक्सान भएको निष्कर्ष निकालेको थियो। मुलुकका अत्याधिक आधुनिक र सुविधा सम्पन्न अस्पताल देशको राजधानीमा छन्।
पूर्वाधार सम्पन्न अस्पताल भएकै कारण गम्भीर प्रकृतिका र शल्यक्रिया मार्फत उपचार गर्नेहरू राजधानीमा नै आउँछन्। तर उपचार पाउने आशाले आएका बिरामीले भने राजधानीमा रगत पाउन हम्मे परेको छ। पुष्कर खतिवडाको रिपोर्ट। यी हुन् दाङका रमेश चौधरी। उनी सोमबार अपरेसन हुने वीर अस्पतालमा भर्ना भएकी बिरामी श्रीमतीका लागि रगत खोज्दै काठमाडौँका विभिन्न स्थान भौतारिए, तर रगत पाउन सकेनन्। मेरो अहिले श्रीमती वीर अस्पतालमा भर्नामा छ, अनि अब भोलि अपरेसन हुँदैछ उसको, अनि ब्लड खोज्दै यहाँ आएको अब यहाँ मिल्दैन भन्दै हुनुहुन्छ, अनि त्यही भएर अब फर्किँला। अब रमेश मात्र होइन, नुवाकोटका सुने तामाङ समेत बिरामी आफन्तका लागि रगत खोज्दै केन्द्रीय रक्त सञ्चार केन्द्र पुगे, तर त्यहाँ समेत उनले अन्य अस्पतालमा चाहिँ रगत नपाएको दुखेसो गरे। रगत भर्खरै आएको छैन भन्छ, के गर्ने त अब, त्यस्तो भन्नुहुन्छ नि। उसले माथितिर जाऊ भन्छ, फोन गर्नु भन्छ, अनि त्यही भएर अप्ठ्यारो भोलि अपरेसनको लागि। रगत अभाव भोग्ने यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। अहिले काठमाडौँ उपत्यका सहित देशभरकै अस्पतालमा धेरै बिरामीका आफन्तलाई रगतको जोहो गर्न शास्ति भोग्नु परेको छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार केन्द्रले 2 सातामा मात्र 130 युनिट रगत सङ्कलन गर्न सक्दा माग भने 200 युनिट रहेको बताउँछन् सञ्चार विभागका निर्देशक दिव्यराज पौडेल। केन्द्रीय रक्त सञ्चार सेवाको कुरा गर्ने हो भने गएको 2 हप्ताको डाटा हेर्ने हो भने हामीले 130 युनिट रगत दिन उपलब्ध गराउन सकेका छौँ, तर डिमान्ड चाहिँ 200 युनिट रगतको छ भनेपछि त्यो 70 जति अभाव छ कि दैनिक रूपले। त्यो अभाव चाहिँ हामीले पूर्ति त गर्छौँ, जस्तो बिरामीहरूको आफन्तहरूलाई बोलाएर अनि त्यसपछि कन्भिन्स गरेर अथवा चाहिँ हाम्रो डोनर लिस्टमा भएका मानिसहरूलाई बोलाएर कन्भिन्स गरेर वा जहाँ उपलब्ध छ, उदाहरणको लागि हाम्रो ललितपुरमा पनि छ, भक्तपुरमा पनि छ, अथवा चाहिँ आजै हामीले हेऱ्यौँ भने धादिङमा कलेक्सन भइरहेछ, त्यो यहाँ आइपुग्छ। त्यसरी हामीले भन्ने बित्तिकै चाहिँ हामीले उपलब्ध गराउन नसक्ने चाहिँ केही पर्सेन्टेज छ। यता रगत व्यवस्थापनको जिम्मा पाएको नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार केन्द्रकी निर्देशक डाक्टर मनिता राज कर्णिकार केन्द्रमा रगतको अभाव हुनुमा दाताको अभावका साथै अनुमानित सङ्कलन अनुसारको जोहो हुन नसक्नु प्रमुख कारण रहेको बताउँछिन्। जस्तो हामीले टार्गेट गरेर 100 हामी टार्गेट गरेर डोनेसन अर्गनाइज गरेको ठाउँमा गइरहेछौँ भने त्यहाँ अब 30वटा 40वटा आइरहेछ होइन। टार्गेट अनुसारले त्यो फुलफिल भइरहेको छैन, डोनरहरू पार्टिसिपेट भइरहेको छैन भने अब यसको लागि हामीले भन्ने भनेको अर्गनाइजेसन्सहरूलाई नै हो होइन। उहाँहरूले अब कतिभन्दा कति हुन्छ डोनेसन प्रोग्राममा डोनरहरू एक्सपेक्ट कति गरिरहेको हुन्छ, उहाँहरूले चाहिँ अलिकति उहाँहरूबाट पनि त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउने, अनि हामीले पनि जस्तो सबैलाई फलोअप गर्ने डोनेसन प्रोग्रामको लागि आह्वान गर्ने चाहिँ गरिरहेछौँ। माग अनुसार रगत अभाव हुन नदिन के गर्ने भन्ने प्रश्नमा निर्देशक पौडेल रगत सङ्कलन कार्यक्रम र रक्तदाताको सङ्ख्या बढाए मात्रै पर्याप्त रगत उपलब्ध हुने बताउँछन्। मुख्य कारण चाहिँ हामीले डोनेसन क्याम्पहरू बढाउनु पर्नेछ र बिरामीहरूलाई यो जुन प्लानिङ छ त्यो बेलामा चाहिँ रगत कसरी उपलब्ध गर्ने भन्ने कुरामा पनि प्लानिङ गर्नुपर्नेछ र सबै सङ्घ संस्थाहरूले जुन नियमित रूपले पहिला गर्नुहुन्थ्यो त्यसलाई चाहिँ बढाउनु पर्नेछ, रिज्युम गर्नु। भनिन्छ रक्तदान जीवनदान, तर त्यही जीवनलाई बचाउने रगत अभाव हुँदा धेरैको जीवन सङ्कटमा परेको छ। त्यसैले रगत अभाव हुन नदिन धेरैभन्दा धेरै रक्तदानका कार्यक्रम र रक्तदाता अग्रसर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेवी संघले सरकारको गतिविधिको विरोधमा काठमाडौँमा चिठी जुलुस निकालेको छ। नेवी संघले आज काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि सरकारको गतिविधिको विरोधमा चिठी जुलुस निकालेको हो। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा भएको दुर्व्यवहार तथा सरकारको गतिविधि जनता केन्द्रित नभएको भन्दै विरोध गरिएको नेवी संघले जनाएको छ। त्यस्तै कोरोना रोकथाम, नियन्त्रण र उपचारमा सरकार गम्भीर नभएको, भ्रष्टाचार बढ्दै गएको, सरकार सर्वसत्तावादतर्फ उन्मुख भएकोमा चिठी जुलुस सहभागीहरूको भनाइ छ। भ्रष्टाचार गर्नको लागि जनताले चाहिँ बलात्कारी र हत्याराहरूलाई संरक्षण गर्नको लागि जनताले सर्वसत्तावादतर्फ उन्मुख हुनको लागि यो सरकारलाई 2/3 मत दिएका होइनन्, त्यो केपी ओलीलाई चेतना हुनुपर्छ। चाहिँ सरकारको गतिविधि चाहिँ हाम्रो चाहिँ नेता लगायत सम्पूर्ण गतिविधि गर्ने, लोकतन्त्रको पक्षमा वकालत गर्नेहरूलाई अप्ठ्यारोमा पार्ने, झुटा मुद्दा लगाउने, चाहिँ समस्यामा पार्ने र अवरोध गर्ने
ती खालका गतिविधिहरू बढ्दै गएको अवस्था छ र यत्रो महामारी चाहिँ कोभिड-19 को अवस्थामा आम नेपाली नागरिकलाई राज्यले सानोभन्दा सानो कुरा पनि उपलब्ध चाहिँ केही नगरेको कारणले गर्दा हामीले आज नेपाल विद्यार्थी सङ्घले पटक पटक आज यो सरकारका यो तानाशाही सरकारका विरुद्ध चाहिँ हामीले सडकमा आन्दोलन गर्न सुरु गरेका छौँ। सरकारको गतिविधिको विरोधमा कांग्रेसले सोमबार पनि देशव्यापी प्रदर्शन गर्दैछ। बाला चतुर्दशीका दिन आज बिहानै काठमाडौँको पशुपतिनाथ लगायत देशैभरिका शिवालयमा दिवंगत पितृको सम्झनामा सद्भेद छरिएको छ। मार्ग कृष्ण पक्षको चतुर्दशी अर्थात् बाला चतुर्दशीको बिहान परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै सतबीज छर्ने गरिन्छ। गैराती भक्तजनले पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माका नाममा महादेव बाली भजन कीर्तन गरी रात बिताएपछि आज बिहानै सतबीज छरेर दिवंगत आत्माको मुक्तिको कामना गरिन्छ। धर्मग्रन्थका अनुसार सतबीजमा 100 गेडा धान चढाउने भनिए पनि हिजो आज धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो गरी सप्तबीज छर्ने गरिन्छ। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुह्येश्वरी, पशुपतिनाथ, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सतबीज छर्ने गरिन्छ। पशुपतिमा दूरी कायम गरी चतुर्दशीका दिन बिहानै सतबीज छरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथ मन्दिर लगायत देशैभरिका शिव मन्दिरमा बाला चतुर्दशीको अघिल्लो रात दिवंगत पितृका नाममा दीपदान गर्न लाखौं भक्तजन आउने गरेकामा यस वर्ष कोरोना महामारीको सन्तासका कारण विगतको तुलनामा चहल पहल कम भएको थियो। बाला चतुर्दशीमा लाखौं भक्तजन पशुपतिमा आउने हुँदा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरी विकास कोषले दीपदान नगर्न अनुरोध गरेको थियो। पशुपति, देवघाट लगायतका ठूला तीर्थाटनहरूमा मेला नलाग्ने भएपछि श्रद्धालुहरूले नजिकैको शिवालयमा दीपदान गरेका थिए। काठमाडौँ महानगरपालिकाले सोमबार 26औं महानगर दिवस मनाउने भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण जनप्रतिनिधि र कर्मचारीको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गरी महानगर दिवस मनाउन लागेको हो। महानगरपालिकाले 2052 साल मङ्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरिएको दिनलाई आधार मानेर हरेक वर्ष सोही दिन महानगर दिवस मनाउँदै आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले आज पत्रकार सम्मेलन आयोजना गरी कोरोना संक्रमणको विशेष परिस्थितिमा पनि औपचारिक कार्यक्रम गरी महानगर दिवस मनाउन लागि बताउनुभयो। महानगरभित्रका भित्री सडक र मूल सडकमा रातिको समयमा उज्यालो बनाउने अभियान सुरु गरिएको र आगामी 3 महिनाभित्रमा महानगरपालिकाका सबै सडकमा बत्ती बाल्ने उहाँले बताउनुभयो। छौँ। त्यसकारण यसपालि हामीले काठमाडौँ महानगरपालिकाले यो जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर मृगौला बचाउ अभियान सञ्चालन भोलिदेखि औपचारिक रूपमा हामी घोषणा गरेर त्यही अनुसारको हामी कार्यक्रम गर्ने गरिकन अगाडि बढिरहेका छौँ। मूल नारा भनेको मृगौला बचाउ अभियान। लागिसकेपछि उपचार होइन, लाग्न नदिनुलाई के गर्ने। मूल आशय भनेको चाहिँ लागिसकेपछि त हामी सबैले उपचार गर्छौँ, तर लाग्नै नदिनुलाई के गर्ने हो। हामी सधैँ चाहिँ नि पछाडि पर्ने, भइसकेपछि उपचारमा लाग्ने, तर गर्न रोग लाग्नलाई के गर्ने भन्ने किसिमको यो अभियान हामी सञ्चालन गर्छौँ। महानगर दिवसका अवसरमा ज्यापु समुदायका परम्परागत गुठीहरू, खड्की समुदायका गुठीहरू, गुला बाजाका समूहहरू, इन्द्रजात्रामा निकालिने पुलुकिसी, दिपाखा, लाखे, प्याख, हल्चोक, आकाश भैरव लगायतका बुजाका गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको पनि मेयर साक्यले बताउनुभयो। महानगर दिवसको अवसर पारेर मृगौला बचाउ अभियान घोषणा गर्न लागि पनि साक्यले बताउनुभयो। यस्तै महानगरपालिकाले अहिलेसम्म गरेका कामहरू र आगामी योजनाको सम्बन्धमा पनि जानकारी गराउने कार्यक्रम रहेको मेयर साक्यले बताउनुभयो। यस्तै पहिलो जननिर्वाचित मेयर स्वर्गीय जनकपान श्रेष्ठको नाममा स्थापना गरिएको जनकपान श्रेष्ठ सुशासन पुरस्कार 2 जना जनप्रतिनिधि र 2 जना कर्मचारीलाई प्रदान गरिने भएको छ।
सेवा प्रवाहमा खटिरहेका 5 जना जनप्रतिनिधि र 5 जना कर्मचारीलाई पनि सम्मान गरिने भएको छ। यसबाहेक 10 जना कर्मचारीलाई उत्कृष्ट सम्मान पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम रहेको पनि महानगरपालिकाले जनाएको छ। यस्तै महानगरबाट प्रवाह हुने सेवा तथा कामका विषयमा नियमित समाचार प्रकाशन प्रसारण गरेर नागरिकको पहुँचसम्म सूचना पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका 10 जना सञ्चारकर्मीलाई सुशासन पत्रकारिता पुरस्कार प्रदान गरिने भएको छ। रोगी हामीले भेटिएका छौँ। व्यावसायिक रूपमा सुन्तला खेती गरेका कृषकहरूलाई अहिले सुन्तला बिक्रीको चटारो परेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सुन्तलाको ब्लक विकास कार्यक्रम समेत सञ्चालन गरिएको तनहुँको म्याग्दीमा अहिले लटरम्म सुन्तला फलेको छ। नारायण खड्काको रिपोर्ट। तनहुँको करिब 1500 हेक्टेयर क्षेत्रफलमा अहिले व्यावसायिक रूपमा सुन्तला खेती गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत तनहुँमा सुन्तलाको ब्लक विकास कार्यक्रम समेत सञ्चालन गरिएको छ। म्याग्दे गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 का करिब 235 घरधुरी सङ्ख्यालाई समेटेर 150 हेक्टेयर क्षेत्रफलमा गरिएको उमाचोक सुन्तला ब्लकमा उत्पादित सुन्तला बिक्री वितरणमा कृषकहरू जुटेका छन्। गत वर्ष करिब 3 करोड रुपैयाँ आम्दानी गरेका तनहुँका कृषकले यस वर्ष लामो समयसम्म पानी परेका कारण करिब 30% उत्पादनमा ह्रास आउँदा 2 करोड 2 लाख रुपैयाँसम्म आम्दानी हुने अनुमान गरेका छन्। सुन्तला खेतीका लागि सिँचाइ मल बिरुवाको अभाव भएको, सडकको सहज पहुँच नहुनुका साथै उत्पादित सुन्तलाले सहजै बजार तथा मूल्य नपाएको भन्दै कृषकहरू चिन्ता व्यक्त गर्छन्। सुन्तला बगैँचा हाम्रो जब 45 वर्ष भइसक्यो हाम्रो सुन्तला बगैँचा जस्तो हाम्रो त्यो जग्गाबाट हामीले 15 लाख रुपियाँ आम्दानी गरेँ मैले जस्तो हाम्रो चाहिँ गत वर्षभन्दा यो वर्ष हाम्रो सुन्तलाले हामीले धेरै पैसा लिन सकियो। अहिले हामीले सबभन्दा हाम्रो चाहिँ भनेको यो ठाउँमा चाहिँ हाम्रो चाहिँ सबभन्दा 1 नम्बरमा पानी, दोस्रो नम्बर बाटो अनि बत्ती भन्ने कुरो त छुट्टै कुरो हो। गत वर्ष 2.5 करोडको हाराहारी थियो भने अहिले अलिकति यो धेरै वर्षले पनि यसलाई अलिकति असर पर्दो रहेछ र 2 करोडको चाहिँ हाराहारीमा आय स्रोतको अनुमानित गरिएको छ। मैले 3 वर्ष भयो यो सुन्तला बगैँचा सुरु गरेको, जम्मा 18 बुटा मैले जग्गा किन्दाखेरि त्यति त्यो बुटा थियो, बाँकी चाहिँ खाली जमिन। सुरुमा मैले 50,000 रुपियाँ लिएँ, अर्को साल मैले 1 लाख रुपियाँ लिएँ, अब अर्को त्यसमा त पछिल्लो साल चाहिँ 1.5 लाख रुपियाँ, अहिले 2,70,000 मात्रै 18 बुटामा भने मेरो अहिले बिरुवा त 500 बिरुवाहरू छन्। गत वर्ष हाम्रो आम्दानी चाहिँ लगभग 3 करोड जतिको हाराहारीमा हामीले अर्को गरेका थियौँ, तर यो वर्ष हामीले चाहिँ लगभग चाहिँ 2 करोड 2 लाख समथिङ हजारको मात्र चाहिँ गर्ने गऱ्यौँ। लगभग चाहिँ यसरी हामीले चाहिँ यसो डाटासँग अर्कोले गर्दाखेरिमा लगभग चाहिँ पछिदेखि 30% ह्रास भएको हो कि ह्रास भएको चाहिँ हामीले महसुस गरेको। ह्रास हुनुको कारण चाहिँ के? ह्रास हुनुको चाहिँ मुख्य कारण चाहिँ अहिले यो वर्ष चाहिँ बढी वर्षाको कारणले चाहिँ एउटा महसुस गरेका छौँ र दोस्रो कुराहरू के भन्छ भने यो किराहरू जुन लागिरहेको थियो पानीको कारणले त्यो औषधिहरू भिटामिनहरू समयमा प्रयोग हुन पनि सकेन, त्यसको कारणले पनि दोस्रो कारण त्यो पनि हुन सक्छ। तनहुँको शुक्ला गण्डकी 11, रायपुर, ब्यास नगरपालिका 11 र 13 को तनहुँसुर, बेनेकोट, देवघाट गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 को छिपछिपे बैदी, कोटे बैदी, भिमाद नगरपालिका 9 को भानुमती लगायतका क्षेत्रमा सुन्तला खेतीको पकेट क्षेत्रका रूपमा विकास गरिएको छ। उत्पादन भएको सुन्तला काठमाडौँबाटै ठेकेदारहरू आएर खरिद गरिलग्ने गर्दछन्, तर यस वर्ष सुन्तलाको उत्पादन कम तथा व्यापार पनि राम्रो नभएको सुन्तला व्यापारी बताउँछन्। अहिलेको सालमा तर खासै भन्ने जस्तो सोचे जस्तो चाहिँ व्यापारमा छैन, उत्पादन कम हो र बिक्री पनि कमै हो। क्वालिटी सुन्तलाको क्वालिटी हेरेर तपाईँको त्यस्तै 70-75 किलोको 1500 हेक्टेयर क्षेत्रफलमा करिब 8200 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। तनहुँमा गत वर्ष 23 करोड रुपैयाँ बराबरको सुन्तला बिक्री वितरण भए पनि यस वर्ष पानी बढी परेकाले उत्पादन घटेको छ। उत्पादन घट्दा 20 करोड रुपैयाँसम्मका सुन्तला बिक्री वितरण हुने अनुमान कृषि ज्ञान केन्द्र तनहुँको छ। यस्तै कृषि ज्ञान केन्द्रले गत वर्ष 4 वटा सुन्तला खेतीको ब्लक विस्तार गरेकोमा यस वर्ष 5 वटासम्म ब्लक विस्तार गर्ने कार्यक्रम रहेको वरिष्ठ कृषि विकास अधिकृत कुलप्रसाद तिवारी बताउँछन्। त्यसले गर्दाखेरि पोहोरको तुलना जस्तो हाम्रो चाहिँ लगभग चान्चुन तनहुँमा 1500 हेक्टेयरमा सुन्तलाको व्यवसाय खेती भएको छ हैन।
अनि हाम्रो अनुमानित भनेको लगभग तपाईँको चाहिँ 8,8200 मेट्रिक टन हो तपाईँको सुन्तला उत्पादन हुने र लगभग 22-23 करोड रुपियाँ चाहिँ अघिल्लो वर्ष सुन्तलामा तनहुँ जिल्लाले आम्दानी गरेको थियो भने अहिलेको उत्पादन हेर्दाखेरि अलिकति घट्ने हो कि होइन त्यो 8,000 मेट्रिक टन गरेर 7,000 जतिमा आउने हो कि अनि जुन 22-23 हजार इन्कम गरेर त्यो 20,000 झर्ने हो कि पूर्वानुमान हो। हामीले चाहिँ क्रप कटिङको डाटा आइसकेको छैन, किसानहरूले हामीलाई तथ्याङ्क दिइसक्नु भएको छैन, अलिकति कम हुन्छ कि भन्ने चाहिँ हामीले पूर्वानुमान गरेका छौँ। अधिक वर्षा भएका कारण सुन्तला खेतीमा ह्रास आएको छ। पानीका कारण फल कम लागेको, दाना सानो भएका, सुन्तलामा अमिलोपन बढी हुनुका साथै पाक्न समेत ढिलो भएको कृषकहरूले बताएका छन्। यस्तै कृषकहरूले सुन्तला खेती व्यवस्थापनमा ध्यान नदिँदा रोग किराको समस्या झेल्दै आएका छन्। यता कृषकले सुन्तला बगैँचा व्यवस्थापनका लागि प्राविधिक सिँचाइ, मल तथा ग्राफ्टेड बिरुवाको समेत अभाव झेल्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। शिक्षालाई स्थानीय निकायमा गाभेदेखि महोत्तरी जिल्लाका अधिकांश विद्यालयहरूको अवस्था दयनीय बन्दै गएको छ। स्थानीय पालिकाहरू विद्यालयप्रति संवेदनशील नहुँदा पठन पाठनको अवस्था नाजुक बनेको हो। महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। शिक्षालाई स्थानीय निकायमा गाभेपछि महोत्तरीका अधिकांश विद्यालयहरूको अवस्था खस्केको छ। 15वटा पालिका रहेको महोत्तरी जिल्लाको शम्सी गाउँपालिकामा रहेका विद्यालयहरूको अवस्था सबैभन्दा नाजुक बनेको छ। शम्सी गाउँपालिकामा लकडाउनपछि बन्द रहेका विद्यालयहरू मङ्सिर 23 गतेबाट सञ्चालनमा आएका छन्। यो सम्बन्धमा चाहिँ हामीले गाउँपालिकामा कुरा राखेको, तर आज पूर्व सञ्चालन पहिला आज सञ्चालन भएको हुनाले केही मात्रै विद्यार्थीले लिएर आयो, तर हामीले सम्पूर्ण विद्यार्थीलाई मास्क र सेनिटाइजर सहित आउनलाई भोलिदेखि आह्वान गरेका छौँ। आज हेड सरको बिजीको कारणले बाहिर जानुभएको हुनाले अब बेन्च डेस्क यताउति सबै मिलाउँदै त्यही भएर चाहिँ हतारमा आज सञ्चालन भएको हुनाले केही चाहिँ व्यवस्था त्रुटि हुन गएको छ। स्थानीय निकाय मातहतमा आएपछि विद्यालयको स्तर खस्किएको भए पनि स्थानीय तहका जनप्रतिनिधि भने त्यसलाई स्वीकार गर्न तयार छैनन्। उनीहरूले शिक्षा क्षेत्रलाई माथि उठाउन सक्दो काम गरिरहेको बताउने गरेका छन्। जम्मा 950 विद्यार्थी सङ्ख्या रहेको गैटा भेटपुरका विद्यालयमा एउटा शौचालय मात्रै सञ्चालनमा छ। 2069 सालदेखि प्रस्तावित माध्यमिक विद्यालयको अनुमति पाएको यो विद्यालयले हालसम्म मावि तह शिक्षक दरबन्दी समेत पाएको छैन। प्राथमिक तहका 8 शिक्षक र 2 बाल विकास शिक्षिकाको भरमा विद्यालय सञ्चालन भइरहेको छ। शिक्षक नहुँदा आफ्ना बालबालिकाको पढाइमा असर परेको स्थानीय अभिभावकको भनाइ छ। जाय में देखू जे आई से 69 साल से आई पर अहाँ के माने शिक्षा अधिकारी के कमी कमजोरी छै, या तो मन ओहि पर ध्याने नहीं दै छै, तै के कारण एहि पर अहाँ के शिक्षा ऑफिस के ध्यान देव पड़ते और ध्यान के लेके स्कूल के जब शिक्षा अधिकारी से शिक्षा ऑफिस जब चले वह ध्यान न देथिन तो बच्चा सबके की परिवर्तन होते। स्थानीय तह मार्फत विद्यालय रहँदा शिक्षा क्षेत्रको विकासमा सहयोग पुग्न पर्ने भए पनि त्यसो हुन नसकेको विद्यालयकै कर्मचारीहरूको भनाइ छ। तर जति भन्यो म फलानु चिज फलानु सलानु 11 सबै दिन्छु, तपाईहरुले बादमा गएर अनि केही नदिएर यहाँबाट गइदिनु भयो। यहाँसम्म कि स्कुललाई घाटा दिएर जानु पर्यो। कस्तो घाटा? अब जसरी उदाहरणको बिजुली बिल, स्कुलको डेस्क बेन्चहरू है, अब मान्छेको यहाँ क्वारेन्टाइनमा त मान्छेहरू धेरै हुन्छ, त्यो सबै स्कुलको डेस्क बेन्चहरू तोडफाड गरेर गइसक्यो। यहाँबाट पङ्खा सङ्खा यताउति सबै बिगारेर गयो, कल ह्यान्ड पाइपहरू त्यो सबै बिगारेर यहाँबाट गइसक्यो। विद्यालय शिक्षा सहज र सर्वसुलभ उपलब्ध हुनुपर्ने हो। अझ स्थानीय तह मार्फतका विद्यालयको समस्या समाधान सहज रूपमा हुन पर्थ्यो, तर त्यसो हुन सकेको छैन। भविष्यका लागि सक्षम जनशक्ति निर्माण गर्न समेत विद्यालय शिक्षा भरपर्दो बनाउन पर्ने आवश्यकता भए पनि कतिपय विद्यालयहरू विषय शिक्षकको अभावमै सञ्चालन भइरहेका छन्। यस विषयमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। ललितपुर महानगरपालिकाले महानगरलाई स्वच्छ र हराभरा बनाउने उद्देश्यले सचेतना अभियान सुरु गरेको छ। मेयर चिरीबाबु महर्जनले आज ललितपुरमा आयोजित कार्यक्रममा
अभियानको शुभारम्भ गर्दै महानगरपालिकालाई स्वच्छ सहर बनाउन उच्च प्राथमिकताका साथ काम भइरहेको जानकारी दिनुभयो। सुन्दर र सभ्य समाज निर्माण गर्न सचेतना अभियानले सहयोग गर्ने उहाँको भनाइ छ। यहाँ कुनै पनि किसिमको पम्पलेट ह्यान्डबिलहरू टाँस्न पाइँदैन। कसैले टोफलमा भर्ना हुन आउन, सिम्याट जिम्याटमा भर्ना हुन आउन, कोचिङ क्लासमा भर्ना हुन आउनको निमित्त जुन किसिमले चाहिँ त्यो पम्पलेट टाँस्ने चलन छ त्यो चाहिँ अब उपरान्त त्यो हुँदैन। कसैले त्यो टाँसिएको देखियो भने उसलाई हामी कारबाही गर्छौँ। यति मात्र होइन कि त्यसमा लेखिएको जुन एउटा सम्पर्क स्थानको व्यवस्थापन गरेको हुन्छ त्यो संस्थालाई पनि हामी एकदमै नराम्रोसँग हामी कारबाही गर्छौँ। तसर्थ यसमा चाहिँ अब उपरान्त व्यापक रूपमा सुधार हुने कुरामा मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यस्तै कार्यक्रममा नगर प्रहरी प्रमुख सीताराम महाछेथुले महानगरपालिकाभित्र फुटपाथ अतिक्रमण र अव्यवस्थित तार सुधारको काम आफूहरूले गरिरहेको जानकारी दिनुभयो। नगर प्रहरीले 11 सार्वजनिक स्थानमा बनाइएका घर टहरा समेत भत्काइसकेको कार्यक्रममा जानकारी दिएको थियो। महानगरपालिकाले कुमारीपाटी, बटुक भैरव, कनी बहाल, महालक्ष्मी स्थान, लगनखेल, पाटन अस्पताल क्षेत्र, यातायात व्यवस्था कार्यालय परिसर, भनिमण्डल, जाउलाखेल आदिमा 2 देखि 4 पाङ्ग्रे सवारी साधन पार्किङ गर्ने व्यवस्था गरेको छ। सचेतना अभियान 6 महिनासम्म चल्ने महानगरले जनाएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि राजनीतिक अस्थिरता आर्थिक क्रान्तिको बाधक बनेको सञ्चार मन्त्री गुरुङको भनाई, यही सरकारले आर्थिक क्रान्ति गर्ने उद्घोष। र गौतम बुद्ध कप क्रिकेट प्रतियोगितामा बागमतीलाई हराउँदै राप्ती फाइनलमा उपाधिका लागि नारायणीसँग खेल्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारलाई असफल बनाउने प्रयास भइरहेकाले देशमा आर्थिक क्रान्ति सुरु हुन नसकेको दावी गर्नुभएको छ। नेपाल हस्तकला महासङ्घको 48औं वार्षिकोत्सव एवं 9 हस्तकला दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले राजनैतिक स्थिरता कायम भएपछिको सरकारलाई पनि असफल बनाउने प्रयास हुँदा देशमा आर्थिक क्रान्तिको सुरुवात हुन नसकेको बताउनुभयो। सरकारलाई असफल बनाएर नेपालमा बहुमतको सरकार टिक्न सक्दैन भन्ने सन्देश दिन खोजिएको पनि मन्त्री गुरुङले बताउनु भएको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपा स्थायी कमिटीको बैठक पुस 1 गतेसम्म स्थगित। देउबा उपस्थित नभएपछि संवैधानिक परिषदको बैठक पनि स्थगित। उद्योगीले उखुको बक्यौता नदिएपछि सर्लाहीका किसान आन्दोलित। तत्काल 90 करोड बाँकी बक्यौता पाउन पर्ने माग। नेपालमा कोरोना संक्रमणको दैनिक वृद्धिमा कमी। पछिल्लो 24 घण्टामा 890 जनामा संक्रमण। 1500 संक्रमण मुक्त, थप 9 जनाको मृत्यु। कोरोना महामारीले रक्तदान नभएपछि काठमाडौँ उपत्यकामा रगतको चरम अभाव। रक्तदान गर्न रेड क्रसको आह्वान। र गौतम बुद्ध कप क्रिकेट प्रतियोगितामा बागमतीलाई हराउँदै राप्ती फाइनलमा उपाधिका लागि नारायणीसँग भिड्दै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।